तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी, उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र शहर यरुशलेम मलाई देखाए। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिलौर स्फटिक जस्तो चहकिलो थियो। त्यसको वरिपरि ठूलो र अल्गो पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इजरायलका 12 कुलका नाउँ लेखिएका थिए। पूर्वमा 3 ढोकाहरू, उत्तरमा 3, दक्षिणमा 3 र पश्चिममा 3 ढोकाहरू थिए। शहरको पर्खालका 12 जग थिए। ती माथि थोमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। आमेन। जय मसीह फेरि पनि। आमेन। जय मसीह। हाम्रो निरु बहिनीलाई धेरै धन्यवाद बाइबलको खण्ड पढिदिनु भएको लागि। हामीले प्रकाशको पुस्तकबाट अध्ययन गरेर आइराखेको थुप्रै समय भएको छ, झन्डै 1.5 वर्षभन्दा पनि बढी जस्तो लाग्छ। र योभन्दा अगाडि हामीले लामो समय चाहिँ प्रकाशको पुस्तकमा यो झन्डै 18 अध्याय 19 अध्यायसम्म नै एउटा चाहिँ परमेश्वरले उहाँको सृष्टिलाई कसरी एउटा नयाँ बनाउनुहुन्छ त्यसको प्रक्रियाको बारेमा हामीले हेरिराखेका थियौँ, होइन। अनि बाइबल एउटा चाहिँ यस्तो पुस्तक हो जुन पुस्तकले चाहिँ हाम्रो जीवनको बारेमा बताउँछ। हाम्रो जीवन मात्र होइन, हाम्रो संसारको बारेमा पनि बताउँदछ। यो बाइबलको उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म हामीले हेऱ्यौँ भनेदेखि सृष्टिदेखि नयाँ सृष्टिसम्मको कुरा चाहिँ के छ, बाइबलमा लेखेको छ। त्यसकारण सुरुवातमा सृष्टि छ भनेदेखि अन्तिममा चाहिँ के छ, नयाँ सृष्टि छ। अनि यो बाइबलकै अन्तिम पुस्तकको झन्डै 22 अध्यायमा आज 21 अध्यायमा हामी पुगेका छौँ। अनि 21 अध्यायदेखि चाहिँ के छ, एउटा नयाँ सृष्टिको बारेमा चाहिँ हामीले आज पढेका छौँ। अनि हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले पुरानो करारको पुस्तकमा उहाँले एउटा प्रतिज्ञा दिनुभएको छ, होइन। उहाँको प्रतिज्ञा छ। अनि पुरानो करारको पुस्तकहरू अध्ययन गर्दाखेरि हामी पुरानो करारको प्राय 90% भन्दा बढ्ता जति पनि भविष्यवाणी गरेको थियो त्यो पुरा भएर हामी नयाँ करारको समयमा छौँ। र हामी नयाँ करारको विश्वासी भएको कारणले गर्दाखेरि पुरानो करारको कुराहरू उहाँले भन्नुभएको कुरा कति पुरा भयो कति पुरा भएन भनेर हामी जाँचेर हेर्न सक्छौँ। र वास्तवमा उहाँले भन्नुभएको प्राय कुराहरू सबै नै पुरा भइसकेको छ, होइन। इजरायलीहरूको जीवनमा उहाँले चाहिँ के छ, इजरायलीहरूलाई बोलावट दिनुभयो, त्यसपछि भन्नुभयो तिमीहरू यस्तो हुनेछौ भनेर, दासत्वमा राख्नुभयो, दासत्वबाट निकाल्नुभयो, प्रतिज्ञाको देशमा लानुभयो, प्रतिज्ञाको देशमा जाँदाखेरि पनि वचन दिनुभयो। अनि वचन दिइसकेपछि वचन अनुसार उनीहरूलाई प्रतिज्ञाको देशबाट निकाल्नुभयो। अनि प्रतिज्ञाको देशबाट निस्किसकेपछि
फेरि उनीहरूलाई वचनअनुसार नै एकै ठाउँमा जम्मा गर्नुभयो र आजको दिनसम्म हामी इजरायललाई हेऱ्यौँ भनेदेखि के छ, परमेश्वरले चाहिँ कसरी उहाँको वचन चाहिँ 100मा 100% नै विश्वासयोग्य छ भनेर उहाँले चाहिँ देखाउनु भएको छ। अनि त्यो देखाएको कारणले गर्दाखेरि अब आजको चाहिँ एउटा के छ, आजको एउटा अर्को प्रतिज्ञा छ। यो प्रतिज्ञा वास्तवमा नयाँ करारमा मात्र होइन, पुरानो करारमै पनि परमेश्वरले भन्नुभएको छ। जुन आजको नयाँ स्वर्ग र नयाँ पृथ्वीको बारेमा यहाँ कुरा गरिएको छ होइन, त्यो चाहिँ परमेश्वरले यशायाको पुस्तकमा हामीले विशेष गरेर 65 अध्यायको 17 पदमा हेर्छौँ भनेदेखि पनि म त्यो पद पढिदिनेछु। यस प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा झन्डै 700 वर्ष अगाडि उहाँले प्रतिज्ञा गर्नुभएको कुरा, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। परमेश्वरले के छ, यशायाको पुस्तकमा नै भनिसकेको छन्। 66 को 22 पदमा पनि, यशायाकै 66 को 22 पदमा, जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिनीहरूका सन्तान रहिरहनेछ। त्यस कारणले एउटा कुरा सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, प्रकाशको पुस्तक आउँदाखेरि उहाँले प्लान चेन्ज गर्नुभयो। यो नयाँ करारमा आएपछि नयाँ कुरा होइन, सृष्टिदेखि नयाँ सृष्टिसम्मको कुरा उहाँको योजनाअनुसार नै भइराखेको छ। अनि यो नयाँ कुरामा जाँदाखेरि तपाईँले यो हामीले यो संसारको जीवनमा पनि थुप्रै कुरा नयाँ अनुभव गरेका छौँ होला होइन। हामी हाम्रो जन्म कहाँ भयो, हामी कुन ठाउँमा हुर्क्यौँ, कुन ठाउँमा काम गऱ्यौँ, कुन ठाउँमा हाम्रो जीवनको अन्तिम समय बित्ने हो, हामीलाई अन्दाज नै छैन होइन। तपाईँहरू कति वर्ष पुग्नुभयो थाहा छैन। तपाईँको जीवनलाई चाहिँ तपाईँले पछाडि फर्केर हेर्नुहोस्। हाम्रो जन्म सायद गाउँमा भएको थियो होला होइन। यस्तो गाउँमा हुँदाखेरि मलाई याद छ, म 5, 6, 7 क्लास पढ्दाखेरि चौतारा भन्ने ठाउँमा नेपालको गाउँमा थिएँ होइन। अनि हाम्रो स्कुल चाहिँ सानो पहाड जस्तोमा थियो। अनि गाडी आउँथ्यो, दिनको 2वटा गाडी चल्थ्यो। गाडी आउँदाखेरि स्कुल छोडेर हामी सर र सबै गाडी हेर्न जान्थ्यौँ होइन। त्यो यसो तलको ठ्याक्कै तल चाहिँ बाटो थियो। अनि एउटा गाडी आउँदाखेरि कति ठुलो मेला लागेको जस्तो हुन्थ्यो होइन। अनि त्योबाट अहिले हुँदा गाडी हेर्नै दिक्क लाग्ने भएको छ होइन। भन्दै कति ठुलो परिवर्तन, हाम्रो जीवनशैली परिवर्तन भएको छ होइन। गाउँबाट हामी सहरमा मात्रै जाँदाखेरि पनि कति धेरै परिवर्तन हुन्छ होइन। एउटा एकान्तको ठाउँबाट एकदमै हल्लाको ठाउँमा गइराखेको हुन्छ। अनि हामीले प्रयोग गर्ने सामानहरूको परिवर्तन छ। कति एउटा जमानामा सायद ब्ल्याक एन्ड व्हाइट टिभीमा हामी हेर्थ्यौँ होला होइन। टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइट टिभी, ओहो अचम्म मान्ने होइन। मान्छे यो यस्तो बक्स जुनभित्र मान्छे नै देख्ने, अनि टिभीभित्र आएको मान्छे कस्तो भनिन्छ। अनि ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट कलर टेलिभिजन आउँदाखेरि एउटा ठुलो परिवर्तन भएको थियो होइन। पहिला एन्टिना छुट्टै किसिमको हुन्थ्यो। एन्टिना गर्दाखेरि के छ, छतमा राख्थ्यो होइन। त्यो के को हो, त्यो एल्मुनियम भन्छ कि के भन्छ होइन। त्यो राख्दाखेरि अनि कहिलेकाहीँ झिरझिर आउँथ्यो, ढकढक गर्नुपर्ने। तर पछि एन्टिना चेन्ज हुन्छ, डिजिटलहरू आउँदाखेरि अहिले एकदमै फरक भएको छ। अहिले त इन्टरनेट आएर के छ, अहिले हामी नै टेलिभिजनभित्र घुसेर जानु पाएको छ। आफ्नो यति अहिले होइन, तपाईँको हातमा के छ, फोनबाट तपाईँ संसारको जुनसुकै मान्छेसँग जुनसुकै बेला पनि कुरा गर्न सक्नुहुनेछ। हाम्रो 20-30 वर्षको जीवनमा कति ठुलो परिवर्तन छ। हाम्रो जीवन परिवर्तनशील छ होइन। अनि यो चाहिँ हामीले भोगेकै कुरा हो। परिवर्तनशील छ, तपाईँको जीवन परिवर्तन हुन्छ भन्दाखेरि के छ, परमेश्वरले हामीलाई अनुभव गरिदिनु भएको छ। तर बाइबलले के भन्छ भने परिवर्तन हुने, यो परिवर्तन त के पनि होइन, योभन्दा धेरै ठुलो परिवर्तन हुनेवाला छ। योभन्दा जुन परिवर्तनको हामीले अनुभव गरेका छौँ, त्योभन्दा धेरै ठुलो परिवर्तन चाहिँ परमेश्वरले हामीको जीवनमा गर्नुहुनेछ। अनि कतिजना हामी नेपालमा हुँदाखेरि डेरामा बस्नेहरू घरमा गएको जस्तै होइन, एउटा ठुलो परिवर्तन हो त्यो। कति सर्ने, यति योबाट यो ठाउँमा सरेँ, योबाट यो ठाउँमा सरेँ भनेर होइन। सर्ने डेराबाट सर्दै घरमा आउँदाखेरिको परिवर्तन कति ठुलो हुन्छ। वास्तव हाम्रो मान्छेको जीवन पनि होइन, आमाको गर्भमा सुरु हुन्छ। 9 महिना बालक त के छ, आमाको पेटभित्र गुम्सिएको ठाउँमा 1 स्क्वायर फिट पनि छैन त्यो जग्गा। 9 महिना बितायौँ हामीले त्यहाँ प्रायःले। कोही त 7 महिनामै निस्किनेहरू पनि छ। तर प्रायःहरू चाहिँ के छ, 9 महिना चाहिँ के छ, अँध्यारो ठाउँमा बिताएको छ भने 9 महिनापछि के छ, आमाको पेटबाट बाहिर संसारमा आएको छ हामी।
त्यो एउटा पनि अचम्म छ होइन। ओहो कस्तो ठुलो संसार, यो एउटा सानो पेटबाट के छ 9 महिना त्यहाँ बिताइसकेपछि संसारमा एउटा ठुलो खुल्ला आकाश छ होइन। त्यो धेरै फरक हो त्यो जीवन पनि। अनि परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यो मात्रै परिवर्तन होइन, यो पनि एउटा यो संसारको जीवन पनि एउटा आमाको गर्भमा जस्तै हो, यहाँ सधैँको निम्ति होइन। हामीलाई चाहिँ यो संसार छोडेर जाँदा ला भन्ने जस्तो कतिपटक हामी दुःख त गर्छौँ, सान्त्वनाको सेवाहरू पनि गर्छौँ, तर त्यो भन्दा पनि परमेश्वरको योजना के छ भनेदेखि जसरी 9 महिनाको बालक चाहिँ आमाको गर्भबाट जन्मेन भने 10 महिना 11 महिना 12 महिना भयो ठुलो समस्या हो, त्यो अपरेसन गरेर आजु अपरेसन गरेर निकालिदिन्छ होइन भनेको जस्तै त्यो त एउटा के छ राम्रो खुसीको कुरा हो। अलिकति दुःख त हुन्छ होइन, हस्पिटल जानुपर्ने हुन्छ, काट्नुपर्ने, चिरफार गर्नुपर्ने, त्यो भएको जस्तै अब परमेश्वरको योजना के छ, हामीलाई यो संसारमा पनि सधैँ राख्ने चाहिँ छैन। यो संसारमा हामी चाहिँ के छौँ, जसरी 9 महिनापछि आमाको गर्भबाट निस्किएर यो पृथ्वीको संसारमा आएको जस्तै यो पृथ्वीको समय पनि एउटा के छ 90 वर्ष होइन। धेरै हुनेहरू के छ कति त अब 10 देखि लिएर जन्मे 1-2 महिनादेखि लिएर पनि भनौँ 100 वर्षसम्मकै छ। तर जब त्यो हुन्छ भनेदेखि त्यहाँनिर एउटा ठुलो परिवर्तन छ। अनि परमेश्वरले हामीलाई चाहिँ अन्धकारमा राख्नु भएको छैन। परमेश्वरले हामीलाई के छ तिमीहरूको परिवर्तन हुँदाखेरि चाहिँ फरक हुनेछ। अनि यो जुन खण्ड मैले पढेँ विशेष गरेर यो 21 अध्यायदेखि 21 अध्यायमा हेऱ्यौँ भनेदेखि अङ्ग्रेजीमा पढ्नुभयो भने नो मोर, एउटा नो मोर भन्ने शब्द चाहिँ अब चाहिँ यो छैन भन्ने कुरा दोहोरै छ। अहिले जब यो संसारबाट अर्को संसारमा हामी जान्छौँ, जब यो पुरानो स्वर्ग अस्तिको हप्तामा हामीले हेर्दाखेरि चाहिँ के छ पृथ्वी कहाँ भागेर गयो भनेर समुद्र भागेर गयो भनेर हामीले हेरेका थियौँ होइन, कहाँ गयो भन्दा छैन। अहिले चाहिँ के छ नो मोर पृथ्वी, नो मोर समुद्रको कुरा होइन, अहिले चाहिँ थुप्रै कुरा नो मोर छ होइन। नेपालीमा नमोर भन्छ होइन, वास्तवमा नो मोर हो। नो मोर भनेको नम्बर भने होइन, नो मोर अब यो चाहिँ छँदै छैन भन्ने कुराहरू जस्तो हुन्छ। अनि यो नो मोर भन्दाखेरि अब यो छैन भनेर भन्दा के छैन त भनेर भन्दाखेरि हामीले 21 अध्यायको 1 पदमा हेऱ्यौँ भनेदेखि अस्तिकै कुरा दोहोरेको छ, के छ समुद्र छैन। जब हामी नयाँ संसारमा जान्छौँ भनेदेखि तपाईँले थाहा पाउनुपर्ने कुरा के छ, समुद्र चाहिँ देयर वाज नो मोर सी, एउटा के छ समुद्र अब त्यहाँ छँदै थिएन भनेर चाहिँ लेखेको छ। समुद्र त अब छँदै थिएन। किन समुद्र परमेश्वरले नयाँ संसारमा समुद्र नराख्ने हो त्यो त मलाई त्यति राम्रोसँग थाहा छैन होइन, परमेश्वरको इच्छा। तर पनि पुरानो करारको समयमा होइन अहिले पनि भनौँ समुद्रको यो समुद्र एउटा चाहिँ के छ, समुद्रमा मान्छे जिउन सक्दैन, समुद्रले थुप्रै मान्छेहरूलाई मारेको छ। समुद्रमा यात्रा गर्दा पानीमा डुबेर होइन एउटा छाल आएर विभिन्न गरेर समुद्रको आँधी भनेर एकदम छ। अब देयर विल बी नो मोर सी, तर छुट्टै किसिमको खोलाहरू हुनेछ भनेर भनेको छ 21को 1 पदमा होइन। अनि रमाइलो कुरा चाहिँ के छ 4 पदमा चाहिँ नो मोर टियर्स, कुनै पनि आँसु हुने छैन भनेर लेखेको छ होइन। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। त हामीहरूमध्ये कतिजना सायद आँसु बगाइराखेकाहरू छौँ होला होइन। अनि आँसु बगाउनु पनि नर्मल नै रहेछ। हाम्रो यो टाउकोभित्र कहाँनिर छ थाहा छैन होइन, खाएको पानी जाने हो के हो, आँखाबाट सरर पानी निस्किन्छ, आँखाबाट निस्किने पानीलाई आँसु भन्ने रहेछ। अनि चसक्क चित्त दुख्दाखेरि त्यो आँखाबाट आँसु सरर आउँछ होइन। अनि कसरी पिट्दाखेरि पनि आउँछ, गाली गर्दाखेरि पनि आउँछ, कोही त एकदम बलियो हुँ भनेर आउँदैन, उनीहरूको मनभित्रै बगिराख्ने होला आँसु होइन। अनि कोही कसैलाई हामी रुन्छे भनेर भन्छौँ, नयाँ स्वर्गमा कोही पनि रुन्छे हुने छैन होइन। परमेश्वरले आँसु नै बनाउनु हुने छैन, त्यहाँनिर तपाईँको आँसु हुने छैन, त्यस कारण कोही पनि रुने छैन। त्यो एउटा चाहिँ के छ नयाँ संसारको चाहिँ चिन्ह हो। अनि अर्को एउटा कुरा यसमा त्यहाँ नो मोरमा जानुभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले यो संसार एउटा बगैँचाबाट सुरु गर्नुभएको थियो। तर हामी अदनको बगैँचा होइन, अदनको बगैँचाबाट सुरु भएको जीवन चाहिँ के छ सहरमा गएर चाहिँ टुङ्गिने रहेछ। एउटा अचम्म लाग्ने होइन, जङ्गल आदम र हव्वालाई चाहिँ के छ एउटा बगैँचामा उहाँले राख्नुभयो भनेदेखि अब आदम र हव्वालाई बगैँचामा राखेको जस्तो हामीलाई राख्ने ठाउँ चाहिँ बगैँचा होइन रहेछ। अब हामी प्रायः जसो मान्छेहरू यो पृथ्वीमा पनि गाउँबाट सहर आएको जस्तै होइन, जङ्गलबाट अलिकति न जङ्गलको ठाउँमा आएको जस्तै, बगैँचाबाट भनौँ न सहरमा आएको जस्तै
अब हाम्रो परमेश्वरको नयाँ स्वर्ग र नयाँ पृथ्वी पनि अब चाहिँ बगैँचा हुनेवाला छैन। अब तपाईँहरू कतिजनालाई बगैँचा मनपर्छ भनेदेखि अब के गर्ने, त्यो चाहिँ अब अलिकति प्रभुलाई भन्नुपर्ने हुन्छ। अब त्यो चाहिँ बगैँचा हुँदैन, नयाँ यरुशलेम चाहिँ सहर हुनेछ अरे। सहर मन पराउन सिक्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि बगैँचाबाट सुरु भएको जीवन चाहिँ के छ, एउटा सहरमा परिणत हुनेछ। अनि त्यो सहरको वर्णन चाहिँ के छ 21 अध्यायदेखि चाहिँ छ। अब योभन्दा अगाडि हामीले चाहिँ एकदमै आपद विपदको कुराहरू गरेका थियौँ होइन। परमेश्वरले 7वटा मोहरहरू तोड्दाखेरि कति साह्रो विपत्ति आएको थियो, 7वटा तुरहीहरू फुक्दाखेरि कस्तो विपत्तिहरू आएको थियो, 7वटा कचौराहरू खन्याउँदा कति विपत्ति। ओहो, यो प्रकाशको पुस्तक पढ्दाखेरि त भयो नपढ, वचन पनि दिँदैन। वचन दिँदाखेरि मलाई पनि कहिले एकदम अप्ठ्यारो लाग्छ, कति भन्ने है, यो भयो, यो नराम्रो भयो भन्छ, कहिले उता नराम्रो भयो भनेछ, 1/3 समुद्रको सबै माछाहरू मऱ्यो भनेर भनेछ, कहिले मान्छेहरू मऱ्यो भने लग्नु प्रभु कसरी वचन दिने होइन। मान्छेले के भन्ने हो होइन, चर्चमा त आउँदिनँ भन्ने हो कि कोही भन्ने पनि पिर पर्थ्यो। तर त्यस्तो गर्नु नपर्ने रहेछ। हामीले एउटा गाएको भजन जस्तै तोडफोड गरी जोड्नुहोस् फेरि होइन। तपाईँको घर धेरै पुरानो भयो भनेदेखि त भत्काउनै पर्ने रहेछ होइन। धेरै पुरानो घरलाई भत्काउनु पर्ने रहेछ। तपाईँले कतिवटा रोग लागेको छ भनेदेखि कतिजना डक्टरहरूले अपरेसन गर्नै पर्छ भन्ने रहेछ। अपरेसन गर्दाखेरि तपाईँको छाला एकदमै राम्रो हो भने त्यो छालालाई चिर्नै पर्ने हुने रहेछ। अनि जब अपरेसन गरेर छाला चिरेर निकाल्छ भनेदेखि त्यसपछि चाहिँ एउटा के छ, एउटा स्वस्थ कुरा भएको जस्तै परमेश्वरले पनि के छ, अदनको बगैँचामा त सुरु गर्नुभयो, तर अदनको बगैँचामा चाहिँ के पनि आएको थियो, पाप पनि आएको थियो होइन। अब त्यहाँनिर पाप पनि हुने छैन। त्यस कारणले गर्दाखेरि पापले गर्दा मृत्यु आएको थियो। हामीले हेऱ्यौँ भनेदेखि के थियो, अदनको बगैँचामा के थियो, मृत्यु थियो। अनि मृत्यु आएको कारणले गर्दाखेरि मृत्यु, अब यो हामीले 21 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ के छैन, त्यहाँ मृत्यु पनि हुने छैन, फेरि मृत्यु नै हुने छैन। परमेश्वरले बनाउनु हुने, परमेश्वरले हामीलाई लानुहुने नयाँ स्वर्ग र नयाँ पृथ्वीमा के हुने छैन, फेरि मृत्यु हुने छैन। थुप्रै हामी आँसुको कुरा मात्र होइन, आँसुको त कुरा छोडौँ, हामीले आफ्ना धेरै नजिकका मान्छेहरूलाई मृत्युको कारणले गुमाइराखेका छौँ। प्रभु तपाईँ हुनुहुन्छ भने किन यो हुन दिनुभयो भनेर हामीले भनिराखेका छौँ। नजिकका मान्छेहरू जाँदाखेरि सबैलाई हामीले हिजो पनि एउटा सान्त्वना सेवा गऱ्यौँ होइन। तपाईँहरू कतिजना हुनुहुन्थ्यो। यो संसारमा छाउन्जेल त हामीले सान्त्वना सेवा गर्नुपर्छ। कतिपटक धेरै नजिकको मान्छे जान्छ, एकदमै आँसु बहन्छ र कहिलेकाहीँ रोकिँदैन। कहिलेकाहीँ 1 वर्ष 2 वर्षको कुरा होइन, 10, 20, 30, 40 वर्ष पछिसम्म पनि त्यसले चाहिँ के गर्दैन, छोड्दैन हामीलाई। तर के भनेको छ भने परमेश्वरको प्रतिज्ञा के छ, मैले तिमीहरूलाई सधैँ मृत्यु चखाउनेवाला छैन। अहिले तिमीहरूको जीवनमा मृत्यु छ, तिमीहरूले आफन्तको मृत्युको सामना गरेको छ, तर एक दिन देयर विल बी मृत्युको मृत्यु हुनेछ। पहिलो कोरिन्थी 15 भनेको जस्तै। त्यस कारणले गर्दाखेरि यो 4 पदमा के छ, अब कुनै पनि मानिसले मृत्युको सामना गर्नुपर्ने छैन। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अनि त्यति मात्रै होइन, 4 पदमा नै अर्को के छ भनेदेखि अब शोक मनाउने पनि, नो मोर मोर्निङ होइन। अब कसैले शोक मनाउने छैन। 4 पदमा नै फेरि के छ, यो 4 पदमा चाहिँ एकदम रमाइलो रहेछ। शोक पनि अब के छैन, हुने छैन। तपाईँले अब शोक किनभने दुःख नै हुने छैन। शोक त अब अहिले यो संसारमा चाहिँ हामी के भन्छौँ भनेदेखि तिमीले दुःख लाग्यो पनि शोक नमनाऊ, भइगयो आनन्द गर भने हुन्छ। भित्र मनमा एकदमै शोक लागिरहेछ, ला अब गाह्रो भयो, अब के गर्ने भनेर हाम्रो मनमा आइरहेको हुन्छ होइन। अब शोक नमनाउँ त कसरी, मनाउँ पनि कसरी? मान्छेले के भन्छ, नमनाउँ त मन एकदमै शोक छ भन्ने हाम्रो हुन्छ। तर परमेश्वरको प्रतिज्ञा के छ, तपाईँले यदि त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा तपाईँ जानुभयो भने तपाईँले शोक मनाउनै पर्दैन। किनभने शोक मनाउनु पर्ने तपाईँलाई आवश्यकता नै हुने छैन। नो मोर क्राइङ, रुनु पनि पर्दैन 4 पदमा होइन। 4 पद एकदम महत्त्वपूर्ण जस्तो छ होइन। तपाईँ कहिल्यै रुनुपर्ने छैन। किन रुनुपर्ने छैन भनेर भन्दाखेरि आँसु आएको छैन भन्ने कुरा जोडेको छ। हामीलाई रुने भन्ने कुरा पनि अचम्म छ। कुनै जनावर रुँदैन, तर मान्छे चाहिँ रुनुपर्ने हुन्छ। रुनुपर्ने वातावरण नै आउँदैन। अर्को कुरो यो नो मोर पेन होइन। 4 पदमा कुनै किसिमको दुःख तपाईँलाई अब अहिले के छ, कसैले पिट्यो भने दुख्छ होइन। हाम्रो शरीर पनि यो मासुको शरीर
माटोको शरीर भएकोले गर्दाखेरि सियोले चस्सो घोज्यो भने एकदम दुख्छ हामीलाई हैन। अब परमेश्वरले हामीलाई यस्तो किसिमको शरीर दिनुहुन्छ जुन शरीर चाहिँ के छ हामीलाई दुख्दैन रे हैन। बक्सिङ हिर्का पनि दुख्दैन जसले हिर्का पनि। अब सियोले घोजे पनि सियोले केही गर्नै सक्दैन हाम्रो शरीरलाई। त्यस्तो किसिमको शरीर उहाँले दिने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अनि अहिले चाहिँ दुखेको राम्रै पनि हो कहिलेकाहीँ हैन। हाम्रो हात आगोमा, अब हाम्रो यो शरीर माटोको छ, माटोको शरीर भएकोले गर्दाखेरि अब हात आगोमा राख्यो भनेदेखि त आगोले त जलाइदिन्छ। अब हामीलाई नदुख्ने हो भनेदेखि त हाम्रो हात आगोमा परिसक्यो, दुखेको छैन भने त ल मेरो हात त जलेर गइसकेछ, दुखेन भन्ने अवस्थामा पुग्छ नि त। त्यसकारण दुखाइदिया हो अहिले चाहिँ। अहिले दुखेको कारण किन? ताकि हामी चाहिँ सुरक्षित होस् हैन। अब सियोले घोज्दा पनि नदुख्ने हो भने हाम्रो शरीरभरि पालै पाल पर्छ होला। किन दुख्दैन? सियोले घोच्यो यहाँ पनि पाल, ल रगत बगिरहेछ, थाहै पाएन भन्ने हुन्छ। तर त्यो महिमित शरीरमा चाहिँ त्यसो नोक्सानी नोक्सानी के पनि नहुने भएकोले गर्दाखेरि हामीलाई के हुँदैन, हामीले केही पनि दुख्दैन। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के छ, नो मोर पेन 6 नम्बरमा हैन। 7 नम्बरमा चाहिँ नो मोर थर्स्ट। 6 पदमा हेऱ्यो भनेदेखि के छ, तपाईलाई कहिले पनि तिर्खा लाग्दैन रे। अब तपाईँ चाहिँ के हुन्छ, हुन त यहाँ तपाईँहरू एक दिन पानी पिइराख्नु भएको छ भने यहाँ पनि कतिजना मान्छे त्यति तिर्खै लाग्दैन, पानी खाऊ भन्दै खै मलाई त खानु मन लाग्दैन भन्नेहरू छ। तर कतिपटक हामी बाहिरतिर घाममा लामो समय हिँड्छौँ भनेदेखि यात्रा गर्ने मान्छेले सोध्नुहोस् तिर्खा एकदम छुट्टै हुन्छ। ओहो हिँड्यो होइन, मलाई त पानी तिर्खा लाग्यो भनेर पानी नखाएसम्म हाम्रो तिर्खा नै मेटिँदैन। कहिलेकाहीँ तिर्खा भनेको कुरा चाहिँ मनको पनि हुन्छ, पानीको हुँदैन। ओहो यहाँ जान मन लागेको तिर्खा, कसैलाई भेट्न मन लागेको तिर्खा हैन। एउटा चाहिँ थर्स्ट हैन। एउटा तिर्खा भनेको चाहिँ कस्तो हुने रहेछ भनेदेखि जब हाम्रो शरीरमा पानीको कमी हुन्छ, हाम्रो शरीरले चाहिँ तिमी यहाँ हामीलाई पानी पुगेन, ल तिमीले पानीको सप्लाई पठाउ त भनेर भन्ने रहेछ। अनि हामीलाई तिर्खा लाग्ने रहेछ। हाम्रो शरीरमा चाहिँ के हुने, पानी पुगेन, पानी अब घाममा हिँड्दाखेरि सूर्यले हाम्रो शरीरको पानी सबै बाफ बनाएर लग्यो हैन, विभिन्न पसिनाबाट बग्यो पानी। हाम्रो शरीरलाई पानी चाहिन्छ, तर पानी कम हुँदाखेरि शरीरले तिमी पानी खाऊ त, यहाँ हामीलाई पुगेन भन्ने रहेछ। अब हामीलाई त्यतिखेर कुनै पनि यो तिर्खा नै लाग्दैन भनेको चाहिँ हामी के हुन्छौँ, कहिले पनि हामीमा त्यो कमी नै हुँदैन। त्यस कारणले गर्दाखेरि 6 पदमा के छ, कहिले पनि तिर्खा लाग्ने छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। तिर्खाउनेहरूलाई जीवनको पानीको फोहराबाट म सित्तैमा दिनेछु भनेर चाहिँ उहाँले के छ 6 पदमा भनेको छ। त्यस कारणले गर्दाखेरि 8 पदमा के छ, 8 नम्बरमा नो मोर विकेडनेस, दुष्टता। अब एउटा हामीलाई यो संसारमा एकदमै गाह्रो भएको कुरा चाहिँ मान्छेहरू एकदम दुष्ट हुन्छ के नचाहिने कुरा गरेर हुन्छ, उनीहरूले के मन पर्दैन पनि। अनि मान्छेलाई मन नपरेपछि मान्छेलाई के भएपछि दुष्ट कामहरू गर्न थाल्छ। उसलाई म उसको बिगारिदिन्छु, उसलाई म यो चखाइदिन्छु, उसलाई यो गरिदिन्छु भन्ने कुरा हामीहरूको मनमा आउँछ। तर के छ, नयाँ संसारमा कुनै पनि दुष्ट मान्छे नै हुँदैन। मलाई सुरुमा याद छ, मैले पहिला पनि भने जस्तो लाग्छ, म 1996 मा कोरियामा पढ्न गएको थिएँ यो कलेज सिद्ध्याएर। अनि जानुभन्दा अगाडि अब म त्यतिखेर पाटन चर्चमा नै काम गर्थेँ। अनि चर्चमा कहिलेकाहीँ कुरा हुन्थ्यो हाम्रो 1-2 जना स्टाफसँग, चर्चको स्टाफसँग। अनि कुरा हुँदाखेरि कोरियाको कुरा भयो। अनि कोरियाको कुरा गर्दा कोरियाको मान्छेहरू त एकदमै सोझो छ हैन। त्यो मान्छेहरू एकजना पनि चोर पनि छैन, फटा पनि छैन हैन। कोरियामा चाहिँ तपाईको पैसाको पर्स तपाईले बाटोमा खसाल्नु भयो भने भोलिपल्ट गएर हेरे पनि त्यहाँ हुन्छ अरे। आजभोलि हुन्छ हुँदैन थाहा छैन। कतिपटक जापानमा पनि त्यस्तै, जापान कोरियाको मान्छेहरू त्यस्तो हुन्छ भनेर गफ गर्थ्यो। अनि एकजना मान्छेले सोध्यो त्यो कोरियामा जेल छ कि छैन होला भनेर सोद्धाखेरि जेल त छैन। को जान्छ त जेलमा भन्दा कोरियनहरू नै जान्छ। कोही चाहिँ रहेछ 2-4 जना मान्छेहरू बदमास जहाँ पनि हुने हैन। तर के छ, एउटा चाहिँ कति मान्छेहरू के छ एकदमै अर्काको सबैले चोर्दैन। कतिजना मान्छेहरू चाहिँ आफूलाई नचाहे पनि चोर्छ। चोरहरूको चाहिँ कस्तो हुन्छ भने बानी नै चोर्ने हुन्छ। आफूलाई पैसा छ तै पनि चोर्छ हैन, भोग्ला छैन तै पनि खानेकुरा चोर्छ हैन। उनीहरूले चोरेको चाहिँ के छ, उनीहरूको चरित्र चोर भएकोले गर्दाखेरि रहेछ। अनि झुटो बोल्नेहरू पनि सधैँ फाइदा, झुटो बोलेर के छ हरेक कुराको फाइदा एउटा मूल्य हुन्छ के। झुटो बोल्ने मान्छेहरू पनि किन झुटो बोल्छ भन्दाखेरि ओहो अब नबोली भएन भनेर होइन, झुटो बोल्ने बानी भएर हैन। झुटो बोलिरहेछ यहाँ पनि झुटो, उसलाई झुक्क्या उसले गरेर त्यो भएको कारणले गर्दाखेरि हुन्छ।
अनि नबोल्ने मान्छेहरू जतिसुकै फाइदा भयो भने बोल्दैन। तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, त्यतिखेरको समयमा हैन हामीहरूमा एउटा पनि के हुने छैन, दुष्ट मानिसहरू नै हुने छैन। 9 नम्बरमा चाहिँ नो मोर टेम्पल, त्यहाँनिर मन्दिर पनि हुने छैन। अर्को कुरो 10 नम्बरमा नो मोर नाइट, त्यो चाहिँ अब 23 पदमा जानुपर्छ। त्यसपछि नो मोर क्लोज गेट्स र नो मोर कर्स, त्यहाँनिर श्राप पनि हुने छैन। अदनको बगैँचामा जब आदमले पाप गर्यो त्यो चाहिँ के छ, एउटा चाहिँ श्रापको कुराहरू थियो। तर त्यसपछि चाहिँ श्राप पनि छैन, श्रापबाट पनि मुक्त हुनेछ भन्ने कुराहरू चाहिँ छ। त्यसकारण यो एउटा चाहिँ परमेश्वरले हामी मानिसहरूको निम्ति गर्नुभएको योजना हो। अहिले हामीलाई यो संसारमा बस्दाखेरि ओहो प्रभु यो छ, मलाई यो गाह्रो छ, मेरो आँसु छ, मलाई मेरो परिवारमा कस्तो मृत्युको मैले सामना गरेँ, मेरो आफन्तको मृत्युको सामना गरेँ, म कति रुन्छु, मेरो आँसु बग्छ हैन, मलाई कस्तो दुखी राखेको छ, यो दुष्ट मान्छेहरू म हेर्नै सक्दिनँ, के हो मलाई यो श्राप लागेको कि के हो, म त योबाट चाहिँ छुटकारै पाएन भन्ने तपाईँहरूको मनमा छ भनेदेखि तपाईँले के थाहा पाउनुहोस्, त्यो सधैँको निम्ति होइन। परमेश्वरको योजनामा चाहिँ के छ, त्यो सबै उहाँले चाहिँ हटाइदिने उहाँको योजना छ। जसरी पुरानो करारमा उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू सबै उहाँले पुरा गर्नुभएको छ र उहाँले हटाइसक्नु भएको छ, त्यसरी नै उहाँले चाहिँ के छ, उहाँले यो सबै चाहिँ पुरा गर्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि के हुन्छ, कस्तो हुन्छ त भनेर भन्दाखेरि 1 देखि 5 पदमा आजको खण्डको पढेकोमा चाहिँ के छ, 1 देखि 5 पढ्न हेऱ्यौँ भनेदेखि त्यो मानिसहरू कस्तो हुनेछ भनेर भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरका मानिसहरू हुनेछन्। अहिले हामीहरूको सबैको आइडेन्टिटी के छ भनेर भन्दाखेरि हाम्रो परिचय तपाईँहरूको कतिजना अमेरिकामा छ भनेदेखि आई एम द सिटिजन अफ युनाइटेड स्टेट्स भनेर तपाईँहरूको कतिजनाले भन्नुहुन्छ नागरिकता लिनेहरूले होइन। अनि कतिजना नेपालमा भने आई एम द सिटिजन अफ नेपाल, द हाइएस्ट कन्ट्री इन द वर्ल्ड होइन, सब संसारको सबभन्दा एकदम ठुलो पहाड भएको देश नेपालको म नागरिक हुँ, वीर गोर्खालीहरूको हुँ भनेर हामी कतिजनालाई त्यो म तपाईँको परिचय त्योहरू आउन सक्छ। कतिजनालाई होइन म बिगेस्ट डेमोक्रेसी इन द वर्ल्ड भनेर इन्डियाको म नागरिक हुँ भन्ने त्यसमा गौरव तपाईँहरूको लाग्ला। कतिजनाले म त कहीँको पनि होइन, ल म यो संसारको पनि स्वर्गको नागरिक हुँ भन्नेहरू पनि 2-4 जना होला होइन। थाहा छैन तपाईँको परिचय के छ अहिले होइन। तर त्यतिखेर यु विल बी गड्स पिपल, हामी परमेश्वरका मानिसहरू हुनेछौँ। अनि त्यसमा 1 देखि 5 पद उहाँले चाहिँ के छ, यी तपाईँ विशेष गरेर यहाँ तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ 3 पदमा, परमेश्वरको मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। संसारको अहिले हामी प्रार्थना गर्छौँ, हे प्रभु तपाईँको उपस्थिति दिनुहोस् भनेर भन्छौँ। परमेश्वर खै परमेश्वर म त देखिनँ, परमेश्वर छैन कि के हो भन्ने तपाईँको मनमा लाग्छ होला। तर के छ, जब नयाँ स्वर्ग नयाँ पृथ्वी, जब तपाईँ र म पाप रहित हुन्छौँ, जब तपाईँ र ममा दुष्टता हुँदैन, जब तपाईँ र ममा झुट कुराहरू हुँदैन, जब तपाईँमा कुविचारहरू हुँदैन भनेदेखि त्यसखेर तपाईँ र मैले परमेश्वरलाई आम्ने सामने देख्नेछौँ। परमेश्वर हामीहरूको बिचमा हुनुहुनेछ। अनि परमेश्वरले हामीलाई बनाउनु भएको उहाँसँगै राख्नलाई हो। हामी पापी भएर परमेश्वरलाई हामीले त्यागेको कारणले गर्दाखेरि अहिले हामीले परमेश्वरलाई नदेखेको हो। त्यसकारण हाम्रो परिचय चाहिँ के हुनेछ, हामी परमेश्वरका प्रजा हुनेछौँ र उहाँ हाम्रो परमेश्वर हुनुहुनेछ, परिवारको सदस्य जस्तो हुनेछ होइन। अनि त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ एउटा के छ, परमेश्वरले हामीलाई गर्नुहुने कुरा छ भनेदेखि अर्को कुरा चाहिँ के छ, हामी चाहिँ एउटा सन्तुष्ट भएको मानिसहरू हुनेछ, सेटिस्फाइड पिपल। जब परमेश्वरको जन तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ ओहो मलाई यो भयो कस्तो यो नभएर नराम्रो भयो भन्ने कुरा तपाईँको दिमागमा तिर्खा हुने छैन भनेको जस्तै हाम्रो मनमा चाहिँ आई एम कन्टेन्ट, म चाहिँ प्रभु धन्यवाद म ठिक छु भन्ने तपाईँको मनमा आउने, तपाईँमा वास्तवमा एकदमै सन्तुष्टिको कुरा हुनेछ। यो संसारको मान्छे कोही गरिब छ, कोही धनी छ, तर जतिसुकै गरिब होस् र जतिसुकै धनी होस् प्रायः मान्छेहरू कन्टेन्ट छैन। लाखौँ कमाउने मान्छेहरू पनि तिम्रो जीवन ठिक छ भन्दा होइन म अलिकति चाहिँ कमाउन चाहन्छु भनेर भनिरहेको हुन्छ। तिमीलाई के चाह्यो, कति भएदेखि तिमीलाई सन्तुष्ट हुन्छ भन्दाखेरि अ लिटल बिट मोर भन्छ होइन। उनीहरूसँग के छ थाहा छैन, तर उनीहरूसँग जति छ त्योभन्दा मलाई अलिकति धेरै भयो भने म सन्तुष्ट हुन्छु भन्छ। अनि त्यो अलिकति धेरै त सधैँ अलिकति धेरै हो। पसलमा किन्दाखेरि आज नगद भोलि उधारो भने जस्तै हो
होइन कि लेखेर भोलि उधार दिनु रहेछ म भोलि किन्छु भने भोलि पनि त्यही हुन्छ, कहिल्यै चेन्ज हुँदैन। हाम्रो अहिले यो पृथ्वीको स्टेट पनि के छ, के भयो भनेदेखि तिमी खुसी हुन्छौ भन्दाखेरि मसँग आज यो छ, योभन्दा अलिकति धेरै भयो भनेदेखि म खुसी हुन्छु भन्छ। अनि त्यो अलिकति धेरै आज नगद भोलि उधार जस्तै हाम्रो कहिले पनि परिवर्तन नै हुँदैन, अलिकति धेरै। त्यसकारण यो संसारको मिलियनियर बिलियनियरहरू पनि त्यही हो, म धनी त छु, यो सबभन्दा संसारको धनी पनि त्यस्तै भइरहेछ अहिले। के गर्न चाहन्छ, म अझ अलिकति बढाउन चाहन्छु, अझ बढाउने, त्यसपछि संसार छोडेर जानुपर्ने हुन्छ। अनि त्यो भएकोले गर्दा तर जब यो नयाँ संसार आउनेछ भनेदेखि त्यो चाहिँ के हुनेछ, एउटा कन्टेन्ट पिपल, सेटिस्फाइड पिपल। तपाईँलाई अलिकति होइन मलाई प्रशस्त भयो, मेरो कचौरा भरिएर के हुन्छ पोखिन्छ भन्ने कुरा अड्दै नै सिद्धियो। अब त म के छ पोखिने मात्रै हो, भरिएर पोखेको जीवन चाहिँ त्यतिखेर हामीले चाहिँ के गर्नेछौँ हुनेछौँ। अर्को कुरा चाहिँ यो व्यक्तिहरूको ओभरकमिङ पिपल रे होइन, 7 र 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि यी मानिसहरू विजयी मानिसहरू हुनेछन्। विजयी मानिसहरू भनेको चाहिँ के छ, जसले विजय प्राप्त गर्नेछ उनीले अधिकार प्राप्त गर्नेछ। त्यो विजयीहरू भनेको चाहिँ एक प्रकारले भन्यो भनेदेखि एयर्स भनेर भन्छ, भनेको उत्तराधिकार, भनेको परमेश्वरको उत्तराधिकार। जुन अधिकार परमेश्वरको छ, प्रभु येशू ख्रीष्टले उहाँ मृत्युबाट विजयी भइसक्नु भएपछि उहाँले सबै मान्छेले के भन्नुभएको थियो, हेर स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, त्यसकारण तिमीहरू मेरो नाउँमा जाऊ भनेर उहाँले हामीलाई उहाँको नाउँमा हामीलाई पठाउनु भएको छ भनेदेखि अहिले हामीसँग उहाँको नाउँ छ। हामीले प्रार्थना येशूको नाउँमा भनेर हामीले भन्छौँ के छ, तर त्यतिखेर तपाईँ उहाँको उत्तराधिकारी हुनुहुनेछ। तपाईँ र म के हुनेछौँ, राजा। उहाँ राजाहरूका राजा भनेपछि के हो, थुप्रै राजाहरू हुनेछ। सबैजना राजा त हुन्छ भने ग्यारेन्टी छैन, किनभनेदेखि सबैजना त्यस्तो बलिदानपूर्वक जीवन जिएका पनि छैनन् होइन। जसरी यो पृथ्वीमा फरक मान्छे छ, फरक हामीहरू सबैजनाले परमेश्वरले बराबर प्रेम गरेका छैनौँ। कतिजनालाई त $100 पाउँछ भने पनि परमेश्वरले छोडिदिन्छु भन्नेहरू छ हामीमध्ये होइन। अनि त्यो छ भनेदेखि तपाईँ स्वर्गमा चाहिँ तपाईँ प्रभु मलाई किन बराबर नगरेको भनेर तपाईँले भन्नुभयो भनेदेखि अब तिमीले पनि त पृथ्वीमा गरेन नि भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसकारण त्यहाँनिर अहिले यहाँ परमेश्वरले तपाईँलाई कम्प्लेन गर्नुहुन्न, ठिकै छ तिमी अब मलाई प्रेम नगर नि त, अब जाऊ संसारमै जाऊ भन्नुहुन्छ। भोलिपर्सि स्वर्गमा पनि तपाईँले कम्प्लेन गर्नु पाउँदैन, प्रभु मलाई चाहिँ किन यस्तो कम हो, उसको टाउकोमा त एकदम हिराकै टल्किरहेको छ मुकुट, मेरोमा त खै यो हिरा जस्तो लागेन प्रभु, सिसा हो कि के हो, अब थाहा छैन त्यो होइन, मैले भनिदिएँ मात्रै। तर तपाईँको त्यस्तो हुन्छ। अनि तिमी पृथ्वीमा तिमी केमा भुलेर बस्यो पृथ्वीमा, अनि के छ परमेश्वरकोलाई अलिकति तिमी सारा मनले सारा हृदयले समझले प्रेम गर भने तिमीले गर्यो भनेर उहाँले चाहिँ के भन्छ, उहाँले त्यो गर्दाखेरि ल प्रभु कस्तो मिस्टेक भएछ भन्ने कुरा हाम्रो चाहिँ त्यतिखेर हुनेछ। अनि त्यो भएकोले गर्दाखेरि संसारमै पनि हाम्रो जीवन चाहिँ के छ, कोही गरिब छ, कोही मिडल क्लास छ, कोही मिलियनियर छ, तर 70-80 वर्षको हो, हाम्रो यात्रा सिद्धिन्छ होइन। तर स्वर्गमा चाहिँ यात्रा सिद्धिँदैन। स्वर्गमा तपाईँ सधैँको निम्ति के हुन्छ, लाखौँ करोडौँ मृत्यु नै हुँदैन त्यहाँनिर त। ल अब तपाईँको शरीरमा दुख्दा पनि दुख्दैन होइन। अनि के छ, अनि त्यतिखेर चाहिँ अलिकति तपाईँको यो पृथ्वीमा तपाईँको विश्वास अलिकति कमजोर भएको कारणले गर्दाखेरि कस्तो हुन्छ, कतिजना मान्छेले भन्छ नि ओहो मैले पहिल्यै इन्भेस्ट गर्नुपर्ने रहेछ, अहिले यो संसारमा इन्भेस्ट गर्ने अरे बिटकोइन, पहिला बिटकोइन एउटाको 1 सेन्ट पनि पर्दैन थियो अरे होइन, $1 को 100 बिटकोइन आउँथ्यो, अहिले एउटा बिटकोइनको $50,000 भन्दा बढ्ता परेको छ। ओहो 10 वर्ष अगाडि मात्रै, 10 वर्ष कति वर्ष अगाडि, त्यतिखेर मात्रै एउटा मात्रै किने भए पनि कस्तो हेर भनिरहेछ, 2टा किनेको भए। अब मैले तपाईँलाई बिटकोइन किन भने त होइन, आज 50,000 पुगेको भोलि फेरि 1,000 झर्न पनि सक्छ। तर भन्नु खोजेको मतलब ओहो कस्तो अलिकति के $1 मैले कफी खानुको सट्टा त्यो किने भए त हुने रहेछ नि भने तपाईँको मनमा आउँछ। अब अहिले आइरह्यो होला कतिजनालाई होइन, 1 कप कफीको बराबर यति हुने रहेछ भन्ने तपाईँको मनमा आउन सक्ला। तर भन्नु खोजेको मतलब अहिले पनि के छ, अहिलेको तपाईँको परमेश्वरको प्रेम 1 कप कफी, उहाँले कि 1 ग्लास चिसो पानी पनि म चाहिँ हिसाब गरेर राख्छु भनेको कारणले गर्दाखेरि अहिलेको तपाईँको परमेश्वरको राज्यमा गर्नुभएको काम चाहिँ अहिले 1 सेन्टमा बिटकोइन किनेको भन्दा पनि बढ्ता फाइदा होला। तपाईँले बिटकोइन त किन्नु भएन होइन। अहिले चाहिँ के छ, परमेश्वरको राज्यमा तपाईँले गर्नुभएको लगानी, परमेश्वरको प्रेमप्रति तपाईँले गर्नुभएको बलिदान, त्यो सबै तपाईँ प्रभु म त छक्कै परेँ, ओ मैले थोरै मात्र गरेको थिएँ, तपाईँले यति धेरै इनाम मलाई दिनुभयो भनेर उहाँले तपाईँले के गर्नुहुनेछ,
अनि तपाईँलाई इनाम दिनु। अनि उहाँको उत्तराधिकारी हुनु भनेको चान्चुन कुरा होइन, धेरै ठुलो कुरा हो यो। अनि परमेश्वरको वचनमा लेखेको छ हो के भनेको यो परमेश्वरको वचन हो, आजभन्दा 2000 वर्ष अगाडि लेखेको पुस्तक। अनि आजसम्म यो वचन चाहिँ ठिक हो भन्ने कुराहरू चाहिँ हामी देख्न सक्छौँ। यो विगतमा भएको 100 वर्षको यो लास्ट 100 इयर्स भन्छ, 100 वर्षमा के कुराहरू भयो यसमा एकदमै मिलिराखेको छ। अहिले इजरायलको बारेमा, इजरायलीहरूको बारेमा यसले जे भनेको थियो त्यो पुरा भएको छ होइन। अब 1-2वटा कुरा हुन बाँकी छ। अनि टेक्नोलोजीको बारेमा भनेको छ, टेक्नोलोजीको बारेमा मिलाएको छ होइन। नम्बरमा अब 2000 वर्ष अगाडि नम्बर भनेको कसैले पनि मतलब छैन, तर एउटा सङ्ख्या बिना मान्छेहरूले किनबेच गर्न पाउँदैन भनेर भन्ने कुरा अहिले हामीलाई थाहा छ। सङ्ख्या होइन, तपाईँको कतिजनाको नम्बर छ, सोसियल सेक्युरिटी नम्बर होला, कतिजनाको क्रेडिट कार्ड नम्बर होला, कतिजनाको ब्याङ्क नम्बर होला। अहिले नम्बर भनेको कुरा चाहिँ के छ, नम्बर भनेको चाहिँ किनबेच गर्नलाई चाहिने रहेछ भनेर कसैले 2000 वर्ष अगाडि भन्यो। अहिले पनि कतिवटा गाउँमा, हाम्रो नेपालको कतिवटा गाउँमा बिजुली गएको छैन भनेदेखि त्यहाँ क्रेडिट कार्ड पनि गएको छैन। त्यहाँ मान्छेलाई एउटा नम्बर भयो भनेदेखि तपाईँको नम्बरबाट पैसा किन्न पाउँछ भन्नुहोस् त, पत्याउँदैन। नचाहिने कुरा त्यसो कुरा पनि गर्छ, नम्बरबाट पनि आउँछ भनेर भन्छ। अहिले के छ, नम्बर भए हुन्छ भने। त बाइबलले 2000 वर्ष अगाडि बिजुलीको कुरा छोडिदिनुहोस्, मैनबत्ती पनि नबल्दाखेरि बाइबलले के भन्यो, नम्बरको आधारमा चाहिँ के हुनेछ, तिमीले किनबेच गर्नेछौ भनेर भनेको छ। तर बाइबलले भनेको जस्तो अझै पनि हुन्छ, नम्बर नहुनेहरूले त किन्नै पाउँदैन भनेर पनि भनेको छ। अब भोलि पर्सि बिस्तारै त्यसमा चाहिँ के छ, गइराखेको छ। बाइबल चाहिँ टेक्नोलोजीको कुरालाई 2000 वर्ष अगाडि मिलाएको छ भनेदेखि अनि योबाट हामीले थाहा पाउनु पर्यो स्वर्गको कुरा पनि मिलेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यस कारणले गर्दा विजयी मानिसहरू, तपाईँ र ममा के छ, आँसु छ। अघि तपाईँ र ममा अहिले मृत्युको सामना हामीले गरिराखेको छ। तपाईँ र मैले दुष्ट मानिसहरूको सामना हामीले गर्नु परेको छ। तपाईँ र मैले विभिन्न कुराको सामना गरेको छ। तर प्रभुको वचन कि धाडस गर, मैले संसारलाई जितेको छु, तिमीहरू पनि जित भनेर भन्नुभएको छ। परमेश्वरको आज्ञा हामीलाई के हो, संसारमा अहिले उहाँले चाहिँ तिमीहरूले चाहिँ संसारमा तिमीहरूलाई म कुनै पनि रोग पठाउँदिनँ, कुनै पनि असफलता पठाउँदिनँ, तिमीहरूलाई कुनै पनि नराम्रो मान्छे पठाउँदिनँ भनेर भन्नुभएको छैन। उहाँले सबै हुन्छ तर तिमीहरू विजयी हो, तिमीहरू चाहिँ विजयी हो र विजयी भयो भने विजयीहरूले यो पाउने छ भनेर उहाँले चाहिँ यहाँ भन्नुभएको छ होइन। त्यस कारण 7 पदमा जसले विजय प्राप्त गर्छ, कतिजना मान्छेहरू लुजर्स पनि हुन्छ, विजय प्राप्त नगर्नेहरू पनि छ। उनीहरू चाहिँ के छ, 8 पदमा छ। 8 पदमा चाहिँ त्यो मान्छेहरू जसले चाहिँ के छ, विजय प्राप्त गरेका छन्, जो मान्छेहरूले यो संसारमा कुनै ठाउँ पाउने छैन। त्यो चाहिँ को हो, डरपोकहरू। डरपोकहरू भयो। यो डरपोक भन्ने त अलिकति खतरै लाग्यो हामीलाई होइन। म त डरपोक त पाप होइन कि भन्दा डरपोकहरू पनि रहेछ ल यहाँ। अविश्वासीहरू होइन, अविश्वासीहरू त ठिकै हो, विश्वासै गर्दैन, प्रभुमा विश्वास गरेन भनेदेखि त के गर्ने होइन। अनि त्यसपछि अर्को पद छ यहाँनिर, घिनलाग्दा भएकाहरू, हत्याराहरू होइन, व्यभिचारीहरू, जादुगरहरू। यो जादुगरहरूलाई पनि यो नगर भनेर भनिन्छ। जादुगर र मान्छेले विभिन्न दुःख दिनेहरू छ, मूर्ति पूजकहरू, झुट बोल्नेहरू, सबैको हिस्सा आगो र गन्धक दन्कनी कुण्डमा हुनेछ, यो दोस्रो मृत्यु अरे। अनि यहाँ चाहिँ खतराको घन्टी पनि छ यहाँनिर। अब हामीहरूमध्ये परमेश्वरमा विश्वास गरेर उहाँले हामीलाई विजयी होइन, तिमीहरू धाडस हो, अन्तिम समयसम्म आफ्नो विश्वासलाई कायम राख भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि हामी चाहिँ के हुनेछ, विजय हुनेछ। अनि कस्तो मान्छे हुनेछ त त्यो समय, ओहो अब नयाँ करारको मान्छे हुन्छ कि पुरानो करारको मान्छे हुन्छ कि, पुरानो करारको को भयो भनेर भन्दाखेरि यहाँनिर के छ, फेरि बाइबलको कुरा छ यहाँनिर। पुरानो करारमा भएका 12 इस्राएलीहरू यहाँ के छ, हामीले विशेष गरेर हामीले 9 पददेखि तल हेऱ्यौँ भनेदेखि के छ, यहाँ लेखेको छ, तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगेर परमेश्वरबाट स्वर्गदेखि तल झरिरहेको पवित्र सहर यरुसलेम मलाई देखाए। भने पहिला अदनको बगैँचाबाट अब पवित्र सहर यरुसलेम स्वर्गबाट झरिरहेको, त्यसमा परमेश्वरको महिमा थियो। परमेश्वरको महिमा पहिला चाहिँ के थियो, अदनको बगैँचामा थियो। त्यसपछि आएर यो टेबरनाकल भनेर पवित्र स्थानमा आयो। तर उनीले पाप गरेपछि परमेश्वरको महिमा गएको थियो, तर यसमा चाहिँ परमेश्वरको महिमा जाने छैन। अनि यहाँ 14 पदमा के लेखेको छ भनेदेखि,
14 पदभन्दा 12 पद नै पढौँ। त्यसको वरिपरि ठुलो र अल्गो पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए र ती ढोकाहरूमा इस्राएलका 12 कुलका नाउँ लेखेका थिए। इस्राएलका 12 कुलको नाउँ चाहिँ लेखेको थियो। भनेको चाहिँ के हो? पुरानो करारका इजरायलीहरू जसलाई परमेश्वरले तिमीहरू मेरा मानिस हौ भनेर बोलाएको थियो, उनीहरूलाई अब इजरायलीहरू एकदमै गाह्रो अवस्थामा थियो। उनीहरूले थुप्रो उनीहरूले चाहिँ के छ, जीवनमा दुःख भोगेको छ, उनीहरूको देश उजाड भएको छ, मान्छेले उनीहरूलाई हेपेको छ। उनीहरू पनि यो के छ, नयाँ यरुशलेम उनीहरू पनि हिस्सा हुने रहेछ। अनि त्यति मात्रै होइन, अनि बाहिर यहाँ हेऱ्यौँ भनेदेखि 14 पदमा सहरको पर्खालका 12 जग थिए। ती माथि थुमाका 12 प्रेरितहरूको 12 नाउँ लेखेको थियो। प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूको नाउँ पनि लेखेको छ। त्यो भनेको कुरा के हो? नयाँ करारमा आएका विश्वासीहरू जसलाई 12 चेलाहरू प्रभु येशूले छान्नुभएको 12 चेलाहरूको नाउँ पनि छ। पुरानो करारमा परमेश्वरले छान्नुभएको इस्राएलीहरू 12 कुल पनि छ। भन्नु खोजेको मतलब चाहिँ के छ? चाहे पुरानो करारमा प्रभु परमेश्वरमा विश्वास गर्ने होस्, चाहे नयाँ करारमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हो, उनीहरू दुवैजना चाहिँ के हुनेछ? नयाँ स्वर्ग र नयाँ पृथ्वीको चाहिँ परमेश्वरको छोराछोरी, परमेश्वरको जन चाहिँ हुनेछ। अनि बाइबलमा हामीलाई यो कुरा चाहिँ एकदमै स्पष्टसँग देखाएको छ। अब तपाईँ र हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, त्यो ठाउँमा जानुभन्दा अगाडि अहिले हामी चाहिँ अघि मैले भने तपाईँले आमाको पेटमा 9 महिना बसेको बच्चाहरू जस्तै, कतिपल्ट एकजनाले कथा के भनेको थियो भनेदेखि बच्चाहरू पेटमा बस्दाखेरि बाहिरको संसार छैन, हाम्रो संसार भनेको आमाको पेट नै हो, होइन, अँध्यारो ठाउँ, यो चल्न पनि नपुग्ने ठाउँ, कहिलेकाहीँ लात त हान्छ उनीहरूले, होइन। अनि उनीहरूले चाहिँ यस्तो भयो, यति हो हाम्रो संसार, होइन भनेर आमाको पेटमा बसेको जस्तै अब मेरो केही पनि छैन भनेर बस्यो। हामी यो संसारमा हामीले के भन्न सक्छौँ? यो संसार हाम्रो यही हो। अब बुढो हुँदै जाने, चाउरी पर्दै जाने, होइन, दुख्दै जाने, कहिले कोरोना भाइरस लाग्ने, कहिले टाइफाइड लाग्ने, कहिले के हुने, होइन, कहिले आफन्त बित्ने, कहिले मान्छेले हेप्ने। हाम्रो जीवन यस्तै रहेछ भनेर तपाईँले आफू चित्त बुझाउनु पनि सक्छ। तर बाइबलले के भन्छ? तपाईँको जीवन त्यस्तो होइन। तपाईँमा नयाँ आशा छ, तपाईँमा परमेश्वरको योजना छ। तपाईँलाई परमेश्वरले एउटा नयाँ कुरा, नयाँ जीवन, तपाईँको शरीरलाई रोग लागिरहेको छ भनेदेखि ठिकै छ, उहाँले निकै पार्नुपर्छ भन्ने छैन। किनभने यो शरीर सधैँ निको हुने भने त हामी यो संसारमै बस्ने हो भनेदेखि त हो। तर यो संसारमा सधैँ बस्ने नभएकोले गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले ठिक छ, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, अहिले दुःख पनि सह भन्नुहुन्छ। तर जब उहाँले हामीलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीमा लानुहुन्छ भनेदेखि तपाईँले अहिले जति पनि नराम्रो कुराको अनुभव गर्नुभएको छ, जति पनि दुष्टताको अनुभव गर्नुभएको छ, जति पनि आँसुको अनुभव गर्नुभएको छ, जति पनि मृत्युको अनुभव गर्नुभएको छ, जति पनि मन दुखाइको अनुभव गर्नुभएको छ, त्यो केही पनि हुनेवाला छैन। नो मोर। अब चाहिँ के छ? तपाईँको आँखामा आँसु नै हुने छैन। आँसु भने के हो तपाईँलाई थाहा नै हुने छैन, कहिले पनि बग्ने छैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। तर हामी उहाँमा विश्वास गरेका छैनौँ भनेदेखि चाहिँ हामीले त्यो मिस गर्न पनि सक्छ, होइन। 8 पदमा भनेको चाहिँ के छ? विजयीहरू चाहिँ परमेश्वरमा विश्वास गरेर यो सबैमाथि विजय प्राप्त गर्छ भनेदेखि कतिजना मान्छे यो सबैको कारणले परमेश्वरलाई छोड्नेहरू पनि छ। उनीहरू चाहिँ के हो? हार्नेहरू। अनि हार्नेहरूले चाहिँ कहिले पनि परमेश्वरको राज्यमा चाहिँ स्थान पाउने छैन भनेर परमेश्वरको वचनले भनेको छ। अब मैले भने होइन है, अब म कस्तो पास्टर रहेछ त्यसो पनि भनेर भन्ला तपाईँले, मैले भने होइन, यो परमेश्वरले भनेको। कतिजनालाई चाहिँ छैन अरे, उहाँले छैन भन्दै मैले छ भन्नु मिल्दैन। त्यस कारण तपाईँहरूले विश्वास गर्नुहुन्न भनेदेखि आई एम सरी, तपाईँहरूलाई त्यो नयाँ छैन। तपाईँको संसार भनेको यही हो, यहीँ आराम गर्नुहोस्, मोज मजा गर्नुहोस्, होइन, परमेश्वरको मतलब नगर्नुहोस्, रिल्याक्स गर्नुहोस्, ठिक छ। अब होइन, तपाईँको संसार नै यही हो, अर्को संसारमा तपाईँलाई बाई बाई गर्छौँ हामी। तर तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले सहनुहुन्छ, म चाहिँ परमेश्वरमा विजयी जीवन जिउँछु भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको निम्ति एउटा के छ? नयाँ आशा छ। तपाईँको निम्ति एउटा आशा छ। तपाईँले वास्तवमा पिर गर्नुपर्ने छैन, किनभने परमेश्वरको प्रतिज्ञा तपाईँसँग छ र परमेश्वरको प्रतिज्ञा तपाईँसँग भएकोले गर्दाखेरि तपाईँ भित्र हृदयदेखि आनन्द हुन्छ। त्यो होइन सुनको सडक छ भन्ने एउटा गीत गाउँदै तपाईँ बस्न सक्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ तपाईँको निम्ति हो, परमेश्वरको योजना हो, होइन। अनि यो योजनामा को तपाईँ भागीदार हुनुहुन्छ प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि। त्यसकारण विश्वासीहरूलाई परमेश्वरले तिमीहरू सधैँ आनन्द गर भनेको कारण चाहिँ यो,
जब तपाईँले यो कुरा थाहा पाउनुहुन्छ, एक दिन तपाईँमा को आँसु हुने छैन, एक दिन तपाईँलाई चोट लाग्ने छैन, एक दिन तपाईँले मृत्युको भोग्ने छैन, एक दिन तपाईँलाई कुनै पनि दुःख हुने छैन। एउटा नयाँ संसार तपाईँको निम्ति, नयाँ पृथ्वी, नयाँ यरुशलेम परमेश्वरले स्थापना गर्नुभएको छ र यो चाहिँ तपाईँ त्यसको निम्ति रेडी हुँदै हुनुहुन्छ भन्ने तपाईँको भित्र मनदेखि तपाईँलाई थाहा छ भनेदेखि तपाईँलाई संसारको कुनै पनि दुःखले तपाईँले के गर्न सक्दैन, तपाईँको आनन्दलाई हर्न सक्दैन। तपाईँ साँच्चीकै प्रभुलाई हृदयदेखि प्रभु म धन्यवाद दिन्छु भनेर भन्न सक्नुहुन्छ। हो तिमीलाई यदि रोग लागेको छ, एकछिन रोग लागेको भने ठिक छ, म प्रभुलाई पहिला धन्यवाद दिन्छु भनेर तपाईँले के गर्न सक्नुहुन्छ, परमेश्वरको धन्यवादलाई सधैँ एक नम्बरमा राख्न सक्नुहुन्छ। अरू समस्यालाई पनि म समाधान गर्छु, गर्छु, नसकेदेखि ठिकै छ, यसलाई म सहन्छु, तर परमेश्वरलाई म धन्यवाद दिन्छु किनभने उहाँले मेरो निम्ति नयाँ सहर होइन तयार गर्नुभएको छ। सुनको सडक, हिरा मोतीले भरिएको सडक मैले पढिनँ त्यो होइन, तर त्यहाँ त्यो पनि लेखेको छ, अमूल्य बहुमूल्य रत्नहरू मणिकले भरिएको सहर भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको प्रतिज्ञा हो। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति उहाँले चाहिँ लेखेर राख्नुभएको छ। मैले भनेको खै कहाँ कहिले भनेर भनेको छैन भने तब हामी परमेश्वरले भन्छ प्रभु तपाईँले यहाँ लेख्नुभएको थियो खै त भनेर भन्न सक्नुहुन्छ तपाईँले होइन, भोलि पर्सि गएर। त्यस कारणले गर्दाखेरि यो हाम्रो निम्ति चाहिँ ठुलो परमेश्वरको योजना हो। अनि यो सम्झेर हामीले हाम्रो यो अहिलेको जीवन चाहिँ के छ यो सम्झेर परमेश्वरमा समर्पण गर्नु पर्यो, परमेश्वरप्रति प्रेम गर्नु पर्यो, कतिवटा कुरा बलिदान गर्नु पर्यो, कतिवटा सहनु पर्यो। जब यो गर्छौँ भनेदेखि अनि जति धेरै गर्छौँ त्यति नै हामी परमेश्वरमा रमाड गर्न चाहिँ सक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले प्रभु नयाँ स्वर्ग, नयाँ पृथ्वी हाम्रो निम्ति तयार गर्नुभएको छ। अनि प्रभु जुन ठाउँमा कहिले पनि आँसु हुने छैन, जुन ठाउँमा कहिले दुःख हुने छैन, जुन ठाउँमा कहिले मृत्यु हुने छैन, त्यो ठाउँ हाम्रो निम्ति तयार गर्नुभएको छ। प्रभु हामी त्यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। सबै प्रभु निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन। हुन्छ, बाँकी समय म पास्टर राजुलाई दिन्छु। हुन्छ, पास्टर बुवालाई धेरै धन्यवाद। हामीले राम्रोसँगले बुझेको छौँ, वचनहरू सुनेको छौँ, वचनले हामीलाई स्पष्ट गराएको छ कि त्यो दिन जुन दिन